बच्चा का आमा को अति नै बाध्यता हैन र अब बाहिरबाट कसरी आएको त्यो मलाई केही पनि थाहा छैन हैन र काकाबाट कन्ट्याक्ट यस्ता केसहरु धेरै आइरहन्छ तर मैले कसैलाई पनि स्वीकार दिन किनभने बच्चालाई असर पर्छ यहाँ भएको बच्चालाई चाहिँ हैन त्यो कारणले उहाँहरुबाट चाहिँ त्यस्तै गर्दिनु भन्ने कुरा भएकोले गर्दाखेरि चाहिँ त्यही गरेको जब मानिस पैसाको लोभमा फस्छ तब उसले सारा मूल्य र बन्धनलाई तोड्छ भन्ने हालैको एक घटनाले पुष्टि गरेको छ। 9 महिना कोखमा राखेर जन्म लिने आमाले नै आफ्नो शिशुलाई झाडीमा लगेर फाल्छिन् भन्ने त अझ कल्पना बाहिरको विषय। तर यही साउन 12 गते एउटी निर्दयी आमाले पैसा कमाउने लोभमा त्यस्तै गरेको तथ्य खुलेको छ। घटना यही साउन 12 गते सोमबारको दिनको हो। काठमाडौँको कपनमा कागजको कार्टुनमा शिशु फालिएको समाचारले सनसनी बनेर फैलियो। कपन चौरमा फालेकी शिशुलाई सुई क्षेत्रमा रहेको केयर बाल गृहकी संस्थापक पुष्पा अधिकारीले पालन पोषणको जिम्मा लिएपछि उनलाई सहयोग गर्न देश विदेशका मनकारी मनहरू तछाड मछाड गरेर उहिए। 10,500 रुपियाँ यति रकम त यो धेरै ठुलो होइन तर मन ठुलो हो। हाम्रो आकाश त्यतिकै विशाल हिँड्दै छ। नानुलाई हाम्रो सबैको एकमुष्ट आशीर्वाद छ। मन हुनेले मन, धन हुनेले धनबाट सहयोग गरौँ र यही भन्न चाहन्छु तपाईँलाई। यो नानुको उज्जवल भविष्यको लागि र यो सुधार गृह यो बाल गृहको कल्याणको लागि हामीले गरेको अब तपाईँको तर्फबाट यो व्यक्तिगत र सामाजिक संस्थाहरूबाट उनलाई आर्थिक सहयोगको उहिरो नै लाग्यो। तर यसभित्रको कहानी अलग्गै रहेको तथ्य बिस्तारै खुल्न थालेको छ। शिशु वैदेशिक रोजगारीबाट हालै सरकारको उद्धार उडान मार्फत स्वदेश फर्किएकी कुनै एक महिलाले जन्माएको खुलेको छ। यद्यपि काठमाडौँकै कुनै संस्थामा बसेकी ती महिलाको परिचय अहिलेसम्म गोप्य राखिएको छ। परिवारलाई खबर नगरी काठमाडौँमै कुनै संस्थामा आश्रय लिई बसेकै समयमा शिशु जन्मेपछि सहयोग मार्फत उनले केयर बाल गृहका संस्थापकसँग भेट हुन्छ र उनैको मिलेमतोमा साउन 12 गते नाटक मञ्चन गरी ती शिशुलाई कार्टुनमा राखेको खुलासा भएको छ। घटना उजागर भए लगत्तै केयर बाल गृहका संस्थापक पुष्पा अधिकारी ती शिशुकी आमा र सोहीलाई तहले नियन्त्रणमा लिए अनुसन्धान थालेको छ। उहाँले चाहिँ मलाई दिनुभयो, मैले चाहिँ त्यहाँ लगेर गरिदिएको। किन भन्दाखेरि एउटा लेडिजलाई बचाउनलाई, म पनि लेडिज भएको कारणले गर्दा होइन, लेडिजलाई चाहिँ बचाइदिनलाई चाहिँ मैले त्यति गरेको। अब उसको तपाईँ कहाँ बसेर हेर्नुभयो? म यतापट्टि। कुनै पनि शिशु फालिएको भेटिएमा सुरुमा प्रहरीलाई खबर गर्नुपर्नेमा पुष्पाले त्यसो नगरी सञ्चार माध्यमलाई दृश्य खिच्न लगाएकी थिइन्। उनले त्यति बेला केही दावी गर्न आए शिशु दिने पनि बताएकी थिइन्। तर शिशुका आमाकै मिलेमतोमा घटनाको संरचना तयार पारिएको थियो। अहिले प्रहरीले निगरानी थालेपछि भने केही सहयोगी सहित आएकी आमाले शिशुलाई लिएर गएकी छिन्। 4 वर्ष अघि खोलिएको यस संस्थामा हालसम्म 20 भन्दा बढी बालबालिकाले आश्रय लिएका छन्। यी शिशुलाई आमाकै मिलेमतोमा नाटक मञ्चन गरेर सहयोग उठाउने र पैसा सङ्कलन गर्ने मात्र नियत थियो वा अरू केही प्रश्न उठिएको छ।
वार्ता दिन पाउँदा पनि म एकदमै हर्षित थिएँ, किन भन्दा आफ्नो बचपनमा टिभीमा चाहिँ कसरी आइन्छ अरे भनेर चाहिँ एकदमै मेरो धेरै ठुलो सोख थियो। आज यो सोख चाहिँ यही सानो नानीले चाहिँ मलाई पुरा गरिदिएको छ र नानीलाई पनि म एकदमै शुभ आशीर्वाद दिन चाहन्छु। र मैले यो बच्चा चाहिँ कस्तो भने हाम्रो यो लकडाउन अवधिभरि बच्चाहरूको पढाइ एकदमै घरमा चाहिँ 24 आवर भएको कारणले गर्दा यिनीहरूलाई खेल्ने एकदमै यहाँ कन्जस्टेड ठाउँ छ र त्यहाँ चौरीमा लाने गरेको थियो। त्यो चौरीमा चाहिँ छरछिमेकले उहाँको घाँस मर्छ भनेर चाहिँ बच्चाहरूलाई कराउन थाल्नुभयो। त्यो कराउने क्रममा अब यो बच्चालाई कहाँ चाहिँ लाने त 2 घन्टा भए पनि यसो बाहिरको हावापानी चाहिँ खुवाउनुपर्छ हामीले भनेर एक दिन मैले चौरी चाहिँ अब खोज्नु पर्यो भनेर सरकारी जग्गा चाहिँ खोज्नु पर्यो, प्राइभेट जग्गामा चाहिँ खेल्दाखेरि कराउनु हुँदो रहेछ भन्ने कुरा थाहा पाएर सरकारी जग्गा खोज्न जाने क्रममा उहाँ पर डाँडाको छेउमा चाहिँ त्यहाँ अलिकति रमणीय ठाउँ जस्तो पनि छ होइन, त्यहाँनिर चाहिँ लाने गऱ्यो। सधैँ हामीले चाहिँ 4 बजे लगेर 5-6 बजे चाहिँ यसरी ल्याउने गर्थ्यौँ र त्यो दिन पनि पानी परिरहेको थिएन। त्यो दिन पानी नपरेको दिन चाहिँ जान्छन् नानीहरू, त्यो दिन पानी परिरहेको थिएन र नानीहरू 4 बजे गए र यिनीहरूले खेल्ने क्रममा खेल्दा खेल्दै गर्दाखेरि चाहिँ त्यहाँ बच्चाको रोको आवाज आएर ठुलो नानीलाई चाहिँ बोलाएछ। ठुलो नानी गएर कार्टुन उगारेर हेर्दा त्यहाँ बच्चा रोइरहेको होइन, र त्यसपछि मलाई फोन गरे ठुलो नानीले, उसले लाइभ गर्दै र भिडियो गर्दै र मलाई फोन पनि गरेको छ, आन्टी यहाँ त बच्चा छ छिटो आइदिनु न छिटो आउनु न भनेर भन्यो। त्यो भन्दाखेरि मैले नमरेको बच्चा पो हो कि भनेर उसलाई क्वेसन गरेँ, बच्चा जिउँदो छ कि मरेको छ त भन्दाखेरि बच्चा त जिउँदैछ भनेर भन्यो। अरू कोही मान्छे त्यहाँ हुनुहुन्छ भन्दाखेरि साइड साइडमा केटा मान्छेहरू हुनुहुन्छ अनि बच्चाहरू खेलिरहेछ भनेर भन्यो। त्यसपछि ल म आउँदैछु त भनेर म तुरुन्तै त्यो ठाउँमा पुगेँ। त्यो ठाउँमा पुगेर मैले बच्चाहरू साह्रै चारैतिर बसिरहेका थिएँ, म कतिखेर आउँछु र उनीहरू वेटमा बसिरहेको थिएँ र गएर बच्चालाई यसरी हेरेर मैले यसरी भने बच्चा भनेर यसरी भने बच्चा चाहिँ मुसुक्क हाँस्यो कि मलाई हेरेर होइन, र मैले बच्चालाई थपक्क उठाएर कति बजेको थियो तपाईँ? मोटामोटी 6 बजेतिर थियो, 6 बजेतिरको घटना थियो। र मैले अनि बच्चालाई फेरि यो पनि सोचेँ कि न आमाले बच्चा अपाङ्ग सपाङ्ग भएर पो छोडेको हो कि केही पीडाले पो छोडेको हो कि भनेर सबै उसको शरीर उल्टाएर हेर्दा अपाङ्ग कहीँ केही थिएन, एकदम शरीर ठिक थियो र उसले चाहिँ पुरै सु गरेर चाहिँ लुगासुगा सबै भिजाएको थियो। र अब त्यहाँ मेरो त चेन्ज गर्ने ओर्ने केही पनि थिएन, मैले सानो लुगासुगा पोको पार्ने लुगा चाहिँ बोकेर गएको थिएँ र त्यो लुगामा पोको पारेर मैले घरमा लिएर आएँ। र त्यो साइडमा बस्ने 3 जना भाइहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यिनीहरूले भन्दै थियो बच्चाहरूले चाहिँ यो दाइहरूले त हामीलाई हेरा हेरा गरेर हामी चाहिँ यो ठाउँमा चाहिँ आएर खेलेको भने अरू बच्चाहरू यतातिर खेलिरहेको थियो। उनीहरूलाई पनि मैले भनिनँ, एकजना भाइ चाहिँ उतापट्टि बसेर हरियो खालको सर्ट लाउनु भएको थियो, मलाई फेस चाहिँ याद छैन, हरियो खालको सर्ट लाउनु भएको थियो, निहुरेर मोबाइल चलाएको कि के गरिरहनु भएको थियो। त्यसपछि हामीले कसैसँग पनि नबोलिकन त्यहाँ वरिपरि घरहरू पनि छैन र त्यो बच्चालाई चाहिँ मलाई कतिखेर घरमा ल्याएर चाहिँ त्यो बच्चाले मेरो हात समातेर चाहिँ मुखमा लगिरहेको थियो, उसलाई दुध खान मन लागिरहेको थियो, पेट हेर्दा भोकाएको थियो र त्यो कारणले गर्दाखेरि मलाई चाहिँ कस्तो फिल भयो भने कतिखेर चाहिँ घर लगेर चाहिँ मैले यो बच्चालाई चाहिँ खानेकुराको व्यवस्था गरौँ र लुगा फेरिदिउँ र बच्चालाई चाहिँ एक बाडुली जस्तो पनि आइरहेको थियो, चिसोको कारणले बाडुली लाग्छ भन्ने मलाई भयो र मैले त्यतिखेर कसैलाई पनि खबर गरिनँ। मलाई यति मात्रै दिमागमा थियो कि बच्चालाई कतिखेर चाहिँ घर लैजाउँ र उसलाई सफा कपडामा बेरौँ र दुध लगेर खुवाइदिउँ भन्ने त्यति मात्रै थियो। र त्यो कारणले मैले घर ल्याएपछि प्रहरी प्रशासन सबैलाई चाहिँ खबर गर्दै पनि गरेँ र बच्चालाई दुध खुवाउने काम पनि गरेँ, लुगासुगा पनि फेर्ने काम गरेँ होइन, र भोलिपल्टदेखि सबै मिडियाहरू पनि आउन थाल्नुभयो, फेसबुकमा चाहिँ भाइरल हुँदै गयो। र हजुरले अरू के भन्नु, स्वास्थ्य अवस्था मैले अस्ति जचाउन लानु पर्ने थियो, अस्ति त्यो पानी अति नै परेको परिरहेको थियो, पानी परेको पनि र अलिकति म व्यस्त भएँ, व्यस्तको कारणले मैले लान सकिनँ। हिजो चाहिँ मैले कान्ति बाल अस्पतालमा लगेर शरीर डक्टरलाई मैले उहाँलाई भने यो बच्चा चाहिँ यस्तो यस्तो हो, उसलाई चाहिँ मलाई यति मात्रै छ कि हामीले एकदम केयर गरेर पाएको बच्चा होइन, ऊ चाहिँ यसरी बाटोमा मैले भेटेर लिएर आएको बच्चा हो र उसको चाहिँ मलाई यति क्लियर गराइदिनु कि कुनै रोग उसलाई छ कि छैन सबै क्लियर गराइदिनु, मेन एचआइभी होइन यो छ कि छैन यो चाहिँ टेस्ट गरिदिनु होला भनेपछि डक्टरले एउटा स्लिपमा लेखेर दिनुभयो यो यो टेस्ट गर्नु यति भएपछि तपाईँ क्लियर हुनुहुन्छ भनेर, र मैले सबै टेस्ट गरेँ, बच्चा एकदमै क्लियर भयो होइन, र रिपोर्ट पनि आयो। अब भगवान्सँग चाहिँ मैले एकदमै प्रार्थना गरिरहेको थिएँ कि भगवान यो बच्चालाई चाहिँ एक ऊ त्यसै पनि रोडमा चौरीमा फालिएको छ, फेरि उसलाई रोगले ग्रसित भयो भने अर्को फेरि समस्या होइन, त्यो कारणले भगवान् उसलाई चाहिँ केही नहोस् भनेर चाहिँ प्रार्थना गरिरहेको थिएँ। जे होस् भगवान्ले चाहिँ उसमा चाहिँ केही रिपोर्टमा ठिक छ, अति नै ठिक छ र उसले मजाले खाइरहेछ सुतिरहेछ त्यस्तो केही छैन। र
र धेरै ठाउँमा चाहिँ सुनिएको छ हैन यसरी चाहिँ नाटक गरेर ल्याइयो पैसा कमाउने उद्देश्य भनेर त्यो कदापि हुन सक्दैन यो मात्रै बच्चा मैले पालिराको छैन म पछाडि धेरै बच्चाहरू छन् उलाई मैले 3 दिनको ल्याए भने कसैलाई 1 वर्षमा ल्याए होला अनि अब चाहिँ म चाहिँ के भन्न चाहन्छु भने र कति जनाले चाहिँ पैसा कमाउने उद्देश्य पनि भनिरहनु भएको छ कृपया हजुरहरुले यो चाहिँ एकदमै गलत सोचिरहनु भएको छ हैन र म यति मात्रै भन्न चाहन्छु हजुरहरुसँग टाइम छ भने 2 घण्टा मात्रै मिडिया नलिकन आएर मसँग बसिदिनु होला र यो बच्चाहरुको जिम्मेवारी म सबै दिन्छु त्यसपछि बजेट नभएको मान्छेले यसरी चलाइराको ठाउँमा यस्तो भन्नु हुन्छ भने उहाँहरु चाहिँ टाउको समातेर चाहिँ बाहिर निस्किनु हुन्छ पैसाले त सबैले गर्न सक्छ बिना पैसाले कसैले पनि गर्न सक्दैन त्यो मुखले जति जे बोल्नु भएको छ र गर्नलाई बोल्नलाई सजिलो छ गर्नलाई अति नै गाह्रो छ त्यो कारणले मैले सहयोग गर्नै पर्छ पनि भन्ने छैन हैन मलाई आशीर्वाद नै बच्चाको लागि आशीर्वाद नै एकदमै ठूलो डोनेसन हो त्यो कारण सबै अनाथ बालबालिका नि हजुर हजुर र यसरी आमा बुवा नभएको बच्चालाई चाहिँ सक्षम बनाउने उद्देश्यले एक्लै महिला भएर चाहिँ यसरी म अगाडि बढिरहेको छु भनेपछि मलाई सबैले साथ सपोर्ट दिनपर्ने हौसला दिनपर्नेमा अझ मलाई डिमोसन चाहिँ गर्दै हुनुहुन्छ भने सायद मलाई लाग्दैन यो राम्रो काम गरिरहनु भएको छ भनेर हजुरहरूले 100 जनाले 100 जनामा 95 जनाले राम्रो कमेन्ट गर्नुहुन्छ भने 2 जनाको 5 जनाको कमेन्टले चाहिँ मलाई एकदमै डिमोसन गरिरहेको हुन्छ र हजुरहरूलाई चाहिँ म एकदम भन्दैछु मलाई हजुरहरूले एकदमै हौसला दिने काम गरिदिनु होला अहिले यस्तो अवस्थामा होइन आज कति दिनदेखि मैले खाना राम्ररी खान पाएको छैन राति राम्ररी सुत्न पाएको छैन एउटा आमाको भूमिका एउटा नानीलाई मात्रै नभएर यत्र सम्पूर्णलाई मैले गाइड गर्न परिरहेछ भनेपछि यो सानो भेटाउनु भएको सानी छ सबैले चाहिँ पाल्छु मै लग्छु भन्ने छ धेरै छन् तर आधिकारिक रूपमा चाहिँ मेरो आफन्तको हुन् मेरो छोरी त्यस्तो दाबी गर्ने अहिलेसम्म कोही आउनु भएको छैन मैले अब 1-2 दिन पछाडि कान्तिपुर या कान्तिपुर पत्रिका या के अरे गोर्खापत्र या अन्नपूर्ण पोस्टमा चाहिँ मैले निकाली पनि रहेको छु होइन म किन भन्दाखेरि आफ्नो सिस्टममा म सबै गरेर चाहिँ राख्छु सूचना निकाल्दैछु मैले 2-3 दिन पछाडि चाहिँ म अलिकति यो भिडभाड कम हुन्छ र अस्थिरमा बसेर चाहिँ मैले लेखेर सूचना निकाल्छु त्यो सूचनाको आधारमा 1 हप्ता मैले उहाँलाई टाइम दिन्छु 1 हप्ताभित्र कोही आउनुभयो भने अझ पनि म उहाँलाई जन्माउने आमालाई चाहिँ एकदमै धन्यवाद पनि भन्न चाहन्छु त्यसरी पोजिटिभ नेगेटिभ सोचेर म गाली बेजती गर्दिनँ किन भन्दाखेरि महिलालाई महिलाको पीडा एकदमै थाहा हुन्छ र उहाँ कुनै आवेशमा आएर कुनै पीडामा परेर यो यस्तो गर निर्णय गर्नुभएको होला भन्न सक्छु र धेरैजनाले गाली गरिरहनु भएको छ प्लिज गाली नगरिदिनु होला होइन हजुरहरू पनि एउटा अलिकति सोचेर चाहिँ भनिदिनु भयो भने अलिक सभ्य पाराले होइन र उहाँ पनि कुनै पीडामै हुन्छ 9 महिना पेटमा राख्न सक्ने मान्छेले पेटबाट बाहिर निस्केपछि सबैले हेल्प गरिदिनुहुन्छ तर पेटभित्र बोक्ने त एउटा आमा मात्रै हुनुहुन्थ्यो 9 महिना पेटमा बच्चा बोक्नलाई अति नै गाह्रो कष्ट छ र यो कष्ट जीवन बिताएर पनि यसरी बाहिर लगेर राख्नुहुन्छ भने उहाँ एकदमै पक्कै ठुलै कुनै पीडामा हुनुहुन्थ्यो होला र उहाँलाई अझ पनि मैले गलत गरेको हो र म फेरि आफ्नो बच्चालाई चाहिँ म रिसिभ गर्छु भन्न चाहनुहुन्छ भने आफ्नो डकुमेन्टहरू लिएर सबै टेस्ट गरेर लिएर आएर चाहिँ लान सक्नुहुन्छ र मैले दिँदाखेरि पनि म त्यत्तिकै दिँदिनँ होइन 2-4 मिडिया राखेर प्रमाण राखेर पुलिस प्रशासन राखेर डीएनए टेस्ट पनि गर्छु हजुर सबै टेस्टहरू गरेको पेपर लिएर आउनुहुन्छ भने म तपाईँसँग चाहिँ अब धेरैजना अब बच्चाहरू हुनुहुन्छ है अब त्यतिकै पनि अहिले अवस्था गाह्रै छ चल्नलाई यो आर्थिक अवस्थाहरूको कुरा नै हुन्छ नि त महँगी उस्तै छ यो चाहिँ कसरी तपाईँहरू चाहिँ म्यानेज गरिराख्नु भएको छ नि योभन्दा अगाडि पनि हुन त मान्छेको शरीरले जहिले पनि सुख खोज्छ होइन र परेपछि अब जस्तो पर्छ कहिलेकाहीँ दाल भातमा रमायौँ कहिलेकाहीँ फ्राई राइसमा रमायौँ कहिलेकाहीँ जाउलोमा रमायौँ त्यसै गरी चाहिँ चलिरहेछ र सुखी जिन्दगी कहिले पनि हामीले बिताएको छैन होइन र आज धेरै डोनेसन आयो र टन्न खाने अनि भोलि फेरि भोको बस्ने त्यो कहिले पनि छैन र सहयोगी मनहरूले चाहिँ एकदमै देश विदेशबाट चाहिँ माया गरिदिइरहनु भएको छ आफ्नो छोराछोरीको बर्थडेमा सम्झिदिनु भएको छ यो बच्चाहरूलाई एक दिन भए पनि खुसी दिन्छु भन्नुभएको छ आमा बुवाको तिथिमा सम्झिदिनु भएको छ चाडपर्वमा सम्झिदिनु भएको छ त्यसले पनि मलाई धेरै नै सपोर्ट मिलिरहेको छ।